न्युज 24 टेलिभिजनका पत्रकारहरूले समाचार कस्तो लेख्छन् थाहा छैन, तर भाषण चाहिँ एकदम राम्रो गर्छ। यिनीहरूले टेलिभिजन छोडेर राप्रपाको पार्टी जोइन गरे, यिनीहरूको अझ राम्रो प्रगति हुन्थ्यो। मैले या तपाईँले यसरी बोल्ने स्वतन्त्रता पाएको माओवादीले गर्दा रे, आज थोरै समय दिएर यिनलाई जवाफ दिनै पर्ने हो। मलाई 150-200 भन्दा बढी रिक्वेस्ट आएको छ, यो विषय क्लियर गरिदिन। कसै न कसैले बोल्नुपर्ने भएको हुँदाखेरि भिडियो बनाउँदैछु, उनलाई प्रतिउत्तरको लागि यो भिडियो बनाएको होइन। कसले भन्यो यी मान्छेहरूलाई माओवादीले बोल्न दियो भनेर? यी मान्छेहरूले बोल्न कहिले नपाएका थिए र संसदमा बोलेर यिनीहरूले महाकाली नदी बेचे होइन, पञ्चायतकालमा बोलेरै 3-4 पटकसम्म मन्त्री र प्रधानमन्त्री यिनीहरूले पड्काएको होइन। गाउँमा न्याय निसाब गर्नेदेखि लिएर मान्छेका चारपाटा मुडेर गाउँ निकाल्ने, बोक्सीको आलोपमा मलमूत्र खुवाउने निर्णय त यिनीहरूले गर्थे, मान्छेका तमसुकमा सुन्ना थपेर मान्छेलाई सुकुम्बासी बनाउने यिनीहरू नै हुन्, पहाडबाट झरेर तराईमा थारूका खेतमा थारूलाई नै कमैया बनाउने त यिनीहरू नै हुन्। यिनीहरूले कहिले बोल्न पाएनन्? बोल्न यिनीहरूलाई माओवादीले दिएको होइन, माओवादीले बरु यिनीहरूको मुख थुन्या हो। यो पत्रकारहरू माऱ्यो भन्छन् यिनीहरूले, अब यिनले पनि आफूले पत्रकार भन्छन्, के यिनी साँच्चैकै पत्रकार हुन् त? भाषण गर्ने मान्छे पत्रकार हुन्छ? अब भाषण गर्ने मान्छे मऱ्यो भने त्यसलाई पत्रकार मऱ्यो भन्ने कि नभन्ने त्यो अर्को विषय होला। यो देशमा नबोल्ने मान्छेहरू थिए जो आफ्नै खेतमा सुकुम्बासी बने, जो बलात्कृत भएर म बलात्कृत भएँ भन्न सक्दैनथे, जसले म नेपाली हुँ भनेर बोल्न व्यवहार गर्न सक्दैनथे, जसलाई धोती भनेर हेपिन्थ्यो, ती मान्छेहरूलाई माओवादीले बोल्न सिकाएको हो, बोल्न दिएको होइन। यो देशमा माओवादीले मान्छेलाई बोल्न दिएको होइन, बोल्न सिकाएको हो। र एकचोटि मान्छेले जब बोल्न सिक्छ त्यसपछि उसलाई कसैको बाउले रोक्न सक्दैन। जानुहोस् त एक नम्बर प्रदेशमा गएर अहिले कोशी प्रदेश भनेर भन्नुहोस् त, जिन्दाबाद भन्नुहोस् त, सक्नुहुन्छ? थारूहरूको गाउँमा गएर अखण्ड सुदूरपश्चिम जिन्दाबाद भन्नुहोस् त, मधेसमा गएर त्यहाँ कुनै मधेसीलाई धोती भनेर हेर्नुहोस् त तपाईँ, अहिले कुनै मकरलाई लिँडे भन्नुहोस् त, कुनै दलितलाई डुम भनेर हेर्नुहोस् त, अहिले सक्नुहुन्छ? हो, ती मान्छेहरूलाई बोल्न माओवादीले सिकाएको हो। र माओवादीले मुख थुन्यो। समाजवाद भनेको के हो? समाजवाद भनेको वर्गीय व्यवस्था हो। समाजवाद भनेको यी पत्रकार जस्ता मान्छेहरूको मुख थुन्ने व्यवस्था हो। समाजवाद प्रगतिशीलहरूको व्यवस्था हो। समाजवाद समानताको व्यवस्था हो। समाजवाद सामन्तहरूको मुख थुन्ने व्यवस्था हो। शोषकहरूको मुख थुन्ने व्यवस्था हो। प्रतिगामीहरूको मुख थुन्ने व्यवस्था हो। त्यही भएर माओवादीले यिनीहरूको मुख थुन्यो, उनीहरूलाई बोल्न सिकायो। र आजको दिनमा यो देशमा माओवादी छैन, इभन म आफै पनि माओवादी होइन। र कुनै कुरा देखेको बुझेको कुरा भन्नु यो देशमा अपराध होइन। तपाईँलाई कस्तो लाग्छ? थ्याङ्क यू भेरी मच।